परमेश्वरबाटै मोसालाई बोलावट योसेफ मरेपछा तिनरा सब आफन्त मिश्र देशमै बस्छ पछ्या तिनहरूले तिनरा सन्तान लगाए बहुत वर्षसम्म ताईँ बसोबास अध लाग्या रे उनीहरू बहुत सन्तान भया तिनीहरूलाई इजरायली भनिन्थ्यो सयौँ वर्ष पछा इजरायलीको संख्या बहुत बढिसकेका थियो योसेफले अर्या सब असल काम बिसरिसकेका थिए र मिश्र तिनीहरूसित धन्यवादी थिएन उनीहरू इजरायलीसित डराउनु पस्या क्याकि उनीहरू संख्यामी बहुत बढ्ता थिए तपाईँकीलाई तै समयमी मिश्र देशमी राज्य अध्यारया फारोले इजरायलीलाई मिश्रका दास बनायो मिश्रीले इजरायललाई बहुत भवनले पुरै सहर समेत बनाउन लायो कडा परिश्रमले उनीहरू जीवनलाई दयनीय बनायो तर परमेश्वरले उनीहरूलाई आशिष दियो र उनीहरू सन्तान आज बढ्दै गया इजरायलीले बहुत बच्चा जन्माउन रह्या फारोले देख्यो तपाईँकीलाई उनले आफ्ना मान्छेहरूलाई सब इजरायलिनका भर्खरै जन्मिया चेलालाई निल नदीमी खितीबाट माध्य आदेश दियो कसै एक इजरायली आइमाईले एक चेलो जन्मायो उनले आफूले सकन्यासम्म तै बालकलाई लुकाइबर राख्यो जब तै बालकका इजाले उहीलाई अरू बहुत समय लुकाउन सकेन उहीलाई मारेनबठे जोगाउनेलाई तिनीहरूले एक कोक्रो बनाइबर बालकलाई तैभित्र राखिदियो रे निल नदीका किनारमी नटकका झाडेका बिचमी छाडिदियो बालकी दिदीले उहीलाई के हुने रहेछ भडीबर हेरिरहेथे फारोकी चेलीले तै कोक्रोलाई धेकी रे तैभित्र के रहेछ बढी खोलिबर हेरी जब उनले बालकलाई धेकी उनले तैलाई आफ्नै चेलाका रूपमी राखे उनले एक इजरायली आइमाईलाई तै बालकको हेरचाह अद्दाई जेला दिएर राख्यो तर त्यो आइमाई बालककी आफ्नै आमा थिए भन्ने कुरा उनलाई थाहा थिएन जब त्यो बालक अब दुध खान नपड्या त त्यो ठुलो भयो उनीहरू आमाले उहीलाई फारोकी चेलीकामा पठाइदियो जहिले उनीहरू नाउँ मोसा राख्यो एक दिन जब मोसा ठुला भइसकेका थिया एक मिश्रीले एक इजरायली दासलाई छुट्टाराया देख्यो मोसाले आफ्नो इजरायली मान्छेलाई बचाउन खोज्यो जब मोसाले आफूलाई कसैले धेकेन भन्ने सोच्यो तब तै मिश्रीलाई मारिबर तैलाई गाडिदियो तर मोसाले तै मिश्रीको हत्या अर्या कसैले धेक्या थियो जब फारोले मोसाले अर्या हत्याका बारेमा थाहा पायो तब उनले मोसालाई मार्दो खोज्यो तर मोसा मिश्र देशबाट भागिबर उजाड स्थानतिर गयो फारोका सैनिकले उहीलाई त्यहाँ भेटेन मिश्र देशबाट टाढा तै उजाड ठाउँमी मोसा एक ग्वालो भन्यो उहिले तै ठाउँमी एकजना केटीसित ब्याहार्यो र उहीका दुई चेला भया मोसाले आफ्ना ससुराको भेडा बाख्रा चराउँथ्या एक दिन जब मोसा आफ्ना भेडा बाख्राको हेरचाह अद्दा थिया उनले एक पोथ्रो देख्यो जो आगाले बल्ला थियो तर त्यो पोथ्रो बलिबर भस्म भएन तै पोथ्रोलाई अरू नै केरी हेर्दा मोसा तैका नजिक गया जब उन तै बल्ला र पोथ्राका नजिक पुग्या परमेश्वरले भड्यो मोसा तेरा जुत्ता खोल क्याकि तू पवित्र भूमिमी कल्लिरहेछै तब मोसाले भड्यो मैले मेरा मान्छनका कष्टलाई धेक्या छु म तुलाई फारकमा पठाउने हुँ ताकि तैँले इजरायलीलाई मिश्रको दासत्वबाट छुटाइबर ल्याउने है म तिनीहरूलाई कनान देश दिने हुँ त्यो देश जो मैले अब्राहम इसाहक र याकुबसित प्रतिज्ञा हर्या थिया मोसाले सोध्यो मान्छनले मलाई कहिले पठायो भडी सोधेले म के भुल्लो परमेश्वरले भड्यो म हुँ जो म हुँ तिनीहरूलाई इसो भरिदिए म हुँ भन्नेले मलाई तमरमा पठाया हो तिनीहरूलाई यो लगाई भरिदिए म यहोवे हुँ तमारा पुर्खा अब्राहम इसाक र याकुबका परमेश्वर मेरो नाउँ सदा सर्वदाकी नियुति यही हो मोसा डराया थिया रे फारका उहाँ जानु खोज्या थिएन क्याकि आफ ठिकसित बोल्न नसक्दै उनले सोचेका थियो तपाईँकेलाई परमेश्वरले मोसाका भाइ हारुनलाई उनसित सहयोगकी नियुति पठायो बाइबल कथा प्रस्थान 1:4-सम्म